दर्शकबिन भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र बोक्सीको घरको एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ, सो काउन्ट र यो फिल्मले पहिलो दिन कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। के अधिकारी, सुप्ला सापकोटा, स्वेच्छा राउत, रमा थपलिया, सबिन बस्तुला लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र बक्सीको घरबाट प्रदर्शकहरू आशावादी देखिएका छन्। यसैले यसलाई प्रदर्शकहरूले सुखद सोच दिएका छन्। क्युएफएक्स चेनले उपत्यकाका 6 हलमा 24 दिएको छ। डिग्री माइला र महाजात्राले राम्रो दर्शक पाइरहेको समयमा बक्सीको घरले पाएको सोच राम्रो हो। यस्तै बिग मुभिजले पनि यो फिल्मलाई 5 दिएको छ। कालीमाटीमा रहेको वान सिनेमाजले पनि फिल्मलाई 5 दिएको छ। फिल्मले राम्रो सोच पाउनुको कारण बुझिन मैले बोलको गीत चर्चामा रहनु हो, जसका कारण फिल्म हेर्नका लागि महिला दर्शकहरूको उपस्थिति बाक्लो हुने अपेक्षा गरिएको छ। सुलक्षण भारतीको निर्देशनमा तयार भएको फिल्ममा के अधिकारी, सुप्ला सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बराल र सबिन बास्तुला लगायतका कलाकारहरूको अभिनय छ। सुलक्षण भारतीको निर्देशनमा तयार भएको फिल्मलाई के अधिकारीले नै निर्माण गरेकी हुन्। यो फिल्मले पाएको सोच, यो फिल्मको क्रेज अनि एडभान्स बुकिङलाई हेर्दा यो फिल्मले पहिलो दिन बक्स अफिसमा लगभग 20-30 लाख हाराहारीको गरज कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र बोक्सीको घर हेर्नको लागि? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।